नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सर्वोच्च अदालतको फैसलाबाट रवि लामिछानेले सांसद, मन्त्री र पार्टी सभापति पद गुमाएका छन्। अदालतले गरेको फैसलालाई स्वागत गर्ने दाबी गरेका रवि मन्त्रालयबाट बाहिरिँदै गर्दा आफू अनागरिक भएको भन्दै केही दुखी देखिएका छन्। कानुन पालनाको क्रममा कमजोरी गरेको विषयलाई स्वीकार गर्नुपर्ने रवि उल्टै अनागरिक भएको भन्दै दिएको वक्तव्यले केही आशंका पैदा गरिदिएको छ। स्वार्थ बाजिने गरी मन्त्रालयको जिम्मेवारी सम्हाल्न पुगेका रवि नागरिकता विवादमा दोषी ठहर भएसँगै उनी कमजोर नैतिक धरातलमा उभिन पुगेका छन्। टेलिभिजनको पर्दामा होस् वा मन्त्रीको रूपमा सुशासन र पारदर्शिताको विषयमा बहस छेडेका रवि आफै नागरिकता जस्तो संवेदनशील विषयमा दोषी ठहर हुनु आफैमा दुःखद विषय हो। अदालतको फैसलाबाट स्वतः मन्त्री पद गुमाए पनि उनी राजीनामा बुझाउने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न पुगे। यसको अन्तर्य जेसुकै होला, तर उनी अझै पनि राजनीतिक इगो पूरा गर्न प्रधानमन्त्री प्रचण्डबाट केही आश्वासन सुन्न चाहन्छन् भन्ने देखिन्छ। उसोतः टेलिभिजन पत्रकारिताबाट चर्चामा आएका उनले व्यथितिका विरुद्ध आवाज उठाइरहे। राजनीतिले सही दिशा समात्न नसकेका बेला रविले बोलेको वचन कृष्ण बाण जस्तै बन्थ्यो। उनी राजनीतिक दलका नेताहरू र उनीहरूको प्रवृत्तिमाथि खरो प्रश्न गर्थे। कानुन पालना नगर्ने भन्दै धेरैलाई हकार्थे पनि, तर उनी आफै नागरिकता विवादमा दोषी ठहर भएपछि उनीमाथि नैतिक प्रश्न उठेको छ। हुन त उनले मन्त्रालयबाट बाहिरिँदै गर्दा आफू अनागरिक बनेको भन्दै प्रश्नबाट भाग्न खोजिरहेका छन्। यसरी भाग्न उनलाई छुट छैन। समानुपातिकमा 13 र प्रत्यक्षमा 7 सिट उनका प्रतिबद्धताबाटै आएका हुन्। रविजी, हेक्का राख्नुहोस्, मत आफू अनुकूल पार्नुभयो। कानुन पालनामा तपाईँ चुकेको सत्य हो। कानुन पालना गर्नुहोस्। गल्ती भएको विषयमा आम माफी माग्नुहोस्। यसले केही बिग्रिँदैन। तपाईँ नेपाली नै हो। विदेशी नागरिकता बोक्नेहरूको यहाँ कुनै कमी छैन। तपाईको आँट र सफलता चर्चा गर्न लायक छ, तर तपाईका केही प्रविधिगत विषय सुधार्नै पर्छ। भाग्ने होइन, गम्भीरतापूर्वक कदम चाल्नुहोस्। नागरिकता पुनः प्राप्ति गर्ने बाटो बन्द भएको होइन। प्रक्रिया थाल्नुहोस्, आउनुहोस् जनतासँग फेरि नयाँ जोश र ऊर्जा बोकेर। अब न्यूज 8 का हेडलाइन्स। नागरिकता विवादमा दोषी ठहरिएका रवि लामिछाने अनागरिक, गुमियो सांसद, मन्त्री र पार्टी सभापति पद, दिए आफू राज्यविहीन भएको भावुक प्रतिक्रिया। तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्छु? राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय। माओवादीको निर्णयले एमालेमा तरङ्ग, सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो। राष्ट्रिय सभा उपाध्यक्ष पदको निर्वाचन माघ 23 गते हुने। नेपाल विश्वविद्यालय विधेयक 2079 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयो। मिति 2079 माघ 23 गते सोमबारको दिन बिहान 11:59 समय तोकेको छु। विवादै विवादको घेरामा स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की स्टन्ट र भाषणबाजीमा लागेको भन्दै आलोचना। सञ्चार माध्यमले एकतर्फी समाचार बनाएको भन्दै कार्की असन्तुष्ट। म एउटा मानवको हैसियतले पुगे, म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे। र आइएसका उच्च नेता बिलाल अल सुडानी सोमालियामा मारिएको अमेरिकी घोषणा। सुडानी मारिनु अमेरिका र सहयोगी देशका लागि सुखद खबर भएको रक्षा मन्त्री अस्टिनको भनाई। हामी निरन्तर न्यूजमा छौं। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने नागरिकता विवादमा दोषी ठहर भएका छन्। सर्वोच्च अदालतले रविले नागरिकता लिने प्रक्रियामा कानुनको अवज्ञा गरेको भन्दै उनको सांसद पद खारेज गरिदिएको छ। सांसद पद खारेज भएसँगै रविको सांसद, मन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद नै गुमेको छ। रविको नागरिकता विवादमा सर्वोच्चको फैसलाले यसबारे थप चासो बढाइदिएको छ। एक रिपोर्ट। स्वार्थ बाजिएको मन्त्रालयको जिम्मेवारीमा पुगेका रविको नागरिकता विवादमा सर्वोच्चले दोषी ठहर गरेसँगै नागरिकता विवादको निरूपण भएको छ। सर्वोच्चले संविधानको धारा 133 को उपधारा 2,
3 र धारा 137 अनुसार उत्प्रेषण आदेशले सांसद पद गुमेको फैसला सुनाएको थियो। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिका लागि प्रक्रिया नै नथालेको भन्दै सर्वोच्चले रवि उम्मेद्वार हुन पनि अयोग्य भएको ठहर गरेको हो। नेपालको इतिहासमा सर्वोच्च अदालतले अति राम्रो फैसला गरेको छ। यो देशमा न्यायालय रहेछ। नेपालको न्यायतन्त्र बिकेको छैन। नेपाललाई फिजी भुटानीकरण हुनबाट सर्वोच्च अदालतले चाहिँ तपाईँको जोगाएको छ। सर्वोच्चको फैसलालाई तपाईँको चाहिँ हामीले सम्मान गरेका छौँ। शक्ति केन्द्र लागेको थियो। शक्ति केन्द्रको विरुद्धमा पनि सर्वोच्च अदालत झुकेन। सर्वोच्चका न्यायाधीशहरूले तपाईँको एकदमसँग चाहिँ एउटा न्याय गर्नुभएको छ। यो देश बचेको छ। अब रविको नागरिकता नै नरहेपछि सांसद, मन्त्री र पार्टी सभापति सबै पद खारेज भएको छ। राजनीतिक दल सम्बन्धी कानूनले दल खोल्न स्वतन्त्रता प्रदान गरे पनि नेपाली नागरिक हुनुपर्ने व्यवस्था गरेको छ। यसअनुसार उनको पार्टी सभापतिको पद समेत स्वतः खारेज भएको छ। तर रविले नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरेमा फेरि मन्त्री बन्ने बाटो भने खुला छ। संविधानले नै 6 महिनासम्म मन्त्री बन्न सांसद बन्नु नपर्ने व्यवस्था अनुसार उनी मन्त्री बन्न त पाउलान्, तर नागरिकता पुनः प्राप्तिको प्रक्रिया भने पूरा गर्नुपर्ने नै हुन्छ। नागरिकता खारेज भएपछि रविको सभापति पद गुमेको छ। सभापति पद नै गुमेपछि उनको सभापतित्वमा दर्ता भएको पार्टीको हैसियत के हुन्छ भन्ने बारे भने अनिलता सृजना भएको छ। यसअघि तत्कालीन नेकपाको दर्ता विघटन गर्दै एमाले माओवादी केन्द्र बिउताएको सर्वोच्चको फैसला अनुसार दल दर्ताको विषयमा नै नयाँ ढंगले बहस नहोला भन्न सकिन्न। यसको अर्थ उनले खोलेको दलबारे के हुने भन्ने बारे केही समयमा निर्णय सार्वजनिक भने हुने नै छ। रविको नागरिकता खारेज भएपछि उनका समर्थकले सर्वोच्च अगाडि प्रदर्शन गरेका छन्। शुक्रबारको फैसलापछि रविका समर्थकले विभिन्न नाममा नाराबाजी नै गरेका छन्। नाराबाजीपछि प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ समेत गरेको छ। अब रविले नागरिकता लिने प्रक्रिया पुनः सुरु गर्नुपर्ने हुन्छ। नेपाली नागरिकको हैसियत नै गुमाएका रवि अब राज्यविहीन बन्न पुगेका छन्। उनले नागरिकता पुनः प्राप्तिको प्रक्रिया सुरु नगरुन्जेल राज्यविहीन बन्नेछन्। रविले यसअघि नै अमेरिकी नागरिकता त्याग गरिसकेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सांसद, मन्त्री र पार्टी सभापति पद गुमेपछि रवि लामिछाने अब फेरि उपचुनावमा उम्मेद्वार बन्न पाउलान्, पार्टी सभापति बन्न पाउलान्, यो आम चासोको विषय बन्न पुगेको छ। नागरिकता विवादमा दोषी ठहर भएका रवि विरुद्ध रिट निवेदकले सजायको माग दाबी नगरे पनि रविले पाएका सबै पदहरू भने खारेज भएका छन्। प्रतिनिधि सभामा निर्वाचित रविको निर्वाचन क्षेत्रमा निर्वाचन आयोगले फेरि उपचुनाव गराउनु पर्ने भएको छ। यस्तोमा अब फेरि रवि आफै उम्मेद्वार बन्न सक्छन् वा सक्दैनन्? एक रिपोर्ट। तत्कालका लागि रवि राज्यविहीन बनेका छन्। नेपाली नागरिकता प्राप्त गर्ने प्रक्रिया पूरा नगरेको भन्दै रविले नागरिकता पुनः प्राप्तिको प्रक्रिया थाल्नुपर्ने भएको छ। यसअघि नै उनले अमेरिकी नागरिकता त्याग गरे पनि त्यसको निशान नेपाली अधिकारी समक्ष नबुझाएपछि नागरिकता पुनः प्राप्तिको प्रक्रिया नथालुन्जेल रवि राज्यविहीन बन्न पुगेका छन्। माघ 14 गते शनिबार रहेकाले उनी आइतबार मात्रै नागरिकता पुनः प्राप्तिका निम्ति जान सक्ने भएकोले रवि कम्तीमा पनि आइतबारसम्म राज्यविहीन बन्नेछन्। राज्यविहीन बनेका रवि उपप्रधान एवं गृहमन्त्रीदेखि सांसद र पार्टी सभापति पद गुमाउने पहिलो नेपाली बनेका छन्। कानून निर्माण गर्ने स्थानमा पुगेका रवि आफै नागरिकता जस्तो गम्भीर मामलामा दोषी ठहर भएपछि उनको नैतिकतामाथि समेत प्रश्न उठ्न थालेको छ। कानून पालनामा उदासीन देखिएका रवि अब फेरि आफै निर्वाचित क्षेत्रमा फेरि उम्मेद्वार बन्न सक्छन्? यो प्रश्न आम चासोको विषय बन्न पुगेको छ। उसो त रविले नागरिकता पुनः प्राप्तिको प्रक्रिया सुरु गरेपछि उनी फेरि पार्टी सभापति र उपचुनावमा उम्मेद्वार बन्न भने पाउनेछन्। निर्वाचनमा उम्मेद्वार बन्न होस् वा पार्टी राजनीति गर्न नेपाली नागरिक भएको हुनुपर्ने कानूनी व्यवस्थाका कारण अब उनले यी पद प्राप्त गर्न र चुनावमा प्रतिस्पर्धा गर्न पहिले नागरिकता पुनः प्राप्तिको प्रक्रिया थाल्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सर्वोच्च अदालतको फैसलालाई स्वागत गर्ने बताएका रवि लामिछानेले आफू अनागरिक भएको बताएका छन्। फैसलापछि मन्त्रालयबाट बाहिरिने क्रममा रविले आफूसँग कुनै प्रश्नको जवाफ नभएको बताएका छन्। सर्वोच्चले फैसला सुनाउँदा रवि गृह मन्त्रालयको नियमित काममै थिए, तर सर्वोच्चले नागरिकता विवादमा रविलाई दोषी ठहर गरेपछि उनी मन्त्रालयबाट बाहिरिएका छन्। तर यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्नु? अब तपाईँ चाहिँ के गर्नुहुन्छ? थाहा छैन मलाई। एउटा अनागरिकले के गर्छ मैले बुझेकै छैन। सर्वोच्चको फैसलालाई कुन रूपमा लिनु भएको छ? स्वागत गर्छु, स्वीकार गर्छु, स्वीकार गर्नुपर्छ। सर्वोच्च अदालत भन्दा माथि लोक्ने निकाय छ र अदालतको फैसलालाई त म एकदमै स्वागत गर्छु। तर अरू प्रश्नमा त मलाई
भनिहाल्यो एउटा अनागरिकले के आन्सर दिने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको हैसियतमा अब म अध्यक्ष रहिन सर म छैन म केही पनि भएन म कहीँको पनि हैन यदि नागरिकता पुनः प्राप्तिको प्रक्रिया पुनः थाल्नुपर्ने अवस्थामा पुगेका रवि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए। सांसद, मन्त्री र पार्टी सभापति गुमाएका रविले आगामी कदमबारे छलफल गर्ने गरी बालुवाटार पुगेको बताइएको छ। सर्वोच्च अदालतले गैर नागरिक ठहर गरेपछि पुस 11 मा उपप्रधान तथा गृहमन्त्री भएका लामिछाने पद 32 दिनमै गएको छ। पद स्वतः खारेज भए पनि रविले प्रधानमन्त्री समक्ष पदबाट राजीनामा बुझाएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी समितिको बैठकले राष्ट्रपतिका लागि राष्ट्रिय सहमतिको प्रयास गर्ने निर्णय गरेको छ। राष्ट्रपतिको निर्वाचनको सम्मुखमा बसेको माओवादीको स्थायी समितिको बैठकले राष्ट्रिय सहमतिको राष्ट्रपतिको विषयलाई उठाएर फेरि यसबारे तरङ्ग फैलाएको छ। राष्ट्रिय सहमतिको प्रधानमन्त्रीको अभिव्यक्तिबाट झस्किएको एमाले माओवादी केन्द्रको पछिल्लो स्थायी समितिको बैठकबाट थप तरङ्गित बनेको छ। सरकार गठनको बेला एमालेको भागमा परेको राष्ट्रपति पदमा माओवादीले किन बार्गेनिङ गर्न थाल्यो भन्ने विषय यति बेला पेचिलो बन्दै गएको छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको स्थायी समिति बैठकले राष्ट्रपति साझा संवैधानिक पद भएकाले संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरूबीच राष्ट्रिय सहमति खोज्ने भन्दै राष्ट्रपतिको विषयलाई थप पेचिलो बनाउने संकेत गरेको छ। अर्को बैठक 16 माघका लागि बोलाएको माओवादीले एमालेलाई दिनुपर्ने भन्दै भागबण्डा गरिएको राष्ट्रपतिमा किन बार्गेनिङ गर्न थाल्यो प्रश्न थप पेचिलो बनेको छ। तर माओवादी प्रवक्ता कृष्ण बहादुर महरा एमालेलाई धोका नदिएको तर्क गर्दै राष्ट्रपतिका लागि राष्ट्रिय सहमतिमै टुङ्गो लगाउनु पर्ने दाबी गर्छन्। एमाले सहितको एमाले बाहेको हुँदै होइन धोका दिएको भन्ने प्रश्नै आउँदैन। माओवादीले कांग्रेस एकीकृत समाजवादीसँगको आन्तरिक छलफलमा राष्ट्रपतिको विषय तन्काएर एमालेलाई साइजमा ल्याउने रणनीति अख्तियार गर्दै आएको छ। सरकारको नेतृत्व माओवादीले गर्दा राष्ट्रपति र सभामुख एमालेले पाउने सहमति पहिले नै भइसकेको छ। तर सरकार र सभामुख आलोपालो गर्ने सहमति छ। यसअघिका राष्ट्रपतिले सरकारको निर्णयलाई चुनौती दिएको विषयलाई ध्यानमा राखेको माओवादी संविधानले आलङ्कारिक भनेको शक्तिशाली राष्ट्रपति पदमा तीखो नजर लगाइरहेको छ। तर यता एमाले अध्यक्ष केपी ओलीले भने राष्ट्रपतिमा एमालेले उम्मेद्वार बनाउने र त्यसलाई राष्ट्रिय सहमतिको विषय मान्नुपर्ने जिकिर गरेका थिए। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा। नेकपा एमालेले उम्मेद्वार उठाउँछ, हाम्रो सहमति त्यही हो। एमालेले सहमति कार्यान्वयनको बाटो कुर्दा माओवादी केन्द्र भने सहमतिलाई राष्ट्रिय सहमतिको लेपन लगाएर आफू अनुकूल निर्णय गराउने पक्षमा देखिएको छ। पछिल्लो समय राष्ट्रपतिले कानून विपरीतका कामहरू गर्ने र शक्ति सन्तुलनमै प्रश्न खडा गरिदिने अवस्था बन्दै गएपछि आलङ्कारिक भनिएको राष्ट्रपति पदमा दलहरू मात्रै नभएर विदेशी शक्ति केन्द्रहरूले समेत प्रत्यक्ष चासो राख्न थालेका छन्। एमाले सहमतिको पालनाको पक्षमा रहे पनि विश्वासको मतमै प्रधानमन्त्री प्रचण्डप्रति देखिएको अभूतपूर्व समर्थनले एमाले माओवादी केन्द्र सहितको गठबन्धनको भविष्यमाथि नै प्रश्न गर्न थालिएको छ। यसअघि राष्ट्रपतिमा एमालेकै उम्मेद्वार हुने भन्दै माओवादी नेता जनार्दन शर्माले दाबी गरेका थिए। राष्ट्रपतिको निर्वाचन गोप्य मतदानमा हुने हो। गोप्य मतदानद्वारा हुने भएको हुनाले अब यहाँको जस्तो व्हिप त त्यहाँ हुन सक्दैन। तर पनि फेरि पार्टीहरूको आफ्नो मान्यता भएको हुनाले पार्टीले निर्णय गरे अनुसार नै मत हाल्ने भएको हुँदा अब बहुमत अहिलेको सरकारसँग गठबन्धन भएको हुनाले सरकारले प्रस्ताव गरेको सरकारमा भएका दलहरूले प्रस्ताव गरेको व्यक्ति नै राष्ट्रपति हुने देख्छु मैले। अहिले पार्टीमै विश्वासको सङ्कट देखिन थालेपछि उपमहासचिव शर्माले एमालेसँगको सहकार्यलाई बलियो बनाएर प्रचण्ड सामु दबाव सिर्जना गर्न चाहेका थिए। माओवादी केन्द्रले राष्ट्रिय सहमतिको लेपनमा माधव नेपाल र बाबुराम भट्टराई मध्ये एकजनालाई अघि सार्न आन्तरिक तयारी थालेको छ। यद्यपि शक्ति सन्तुलन कायम गर्न आन्तरिक र बाह्य दबावको आधारमा राष्ट्रपतिको विषय पेचिलो बनाउन थालिएको छ। माओवादी सहमतिबाट पछि हट्न प्रयास गरिरहँदा कतै देश मध्यावधिमा त जाँदैन भन्दै प्रश्न समेत उठ्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं।
राष्ट्रिय सभामा रिक्त रहेको उपाध्यक्ष पदका लागि माघ 23 गते निर्वाचन हुने भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रिय सभा उपाध्यक्ष पदको लागि निर्वाचन गर्न 2079 माघ 23 गते सोमबारका लागि मिति तोकेका हुन्। उनले निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्नका लागि संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन समेत दिएका छन्। राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचनका लागि मिति 2079 माघ 23 गते सोमबारको दिन बिहान 11:59 को समय तोकेको छु। उपाध्यक्षको निर्वाचन सम्बन्धी कार्यक्रमको सूचना प्रकाशन गर्न संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमलाई निर्देशन गर्दछु। बैठकले नेपाल विश्वविद्यालय विधेयक 2079लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको छ। राष्ट्रिय सभाको आगामी बैठक माघ 23 गते सोमबार बिहान 11:59 मा बस्ने गरी बोलाइएको छ। स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्कीले आत्मदाह गरेका प्रेम प्रसाद आचार्यलाई भेट्न जाँदा आफूले अस्पताल प्रशासनको कुनै प्रोटोकल नमिचेको बताएका छन्। मंगलबार साँझ राज्य मन्त्री कार्की कीर्तिपुर अस्पताल आचार्यको स्वास्थ्य स्थितिको बारेमा बुझ्न पुगेकी थिइन्। स्वास्थ्य पत्रकार मञ्चले मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आचार्यलाई आइसियुमा भेट्दा कसले भिडियो खिचेको भन्ने पनि आफूलाई थाहा नभएको बताइन्। उनले आफूभित्र रहेको मानवता एक चिकित्सकको हिसाबबाट आफू आचार्यलाई नभेटी बस्न नसकेको प्रष्टीकरण दिए। म राज्य मन्त्रीको हैसियतले त्यहाँ पुगिन, म एउटा मानवको हैसियतले पुगेँ, म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगेँ र म एउटा राज्य अङ्गको पनि हैसियत त्यहाँ पुगेँ र त्यहाँ पुग्नु आवश्यक थियो जस्तो मलाई लाग्छ। सायद यो हजुरहरूले पनि बोध गरिसक्नु भएको अवस्था छ। रह्यो कुरा प्रोटोकल मिचिएको, प्रोटोकलको कुरा गर्दै गर्दा हामीले हरेक प्रोटोकलहरूभन्दा माथिको प्रोटोकल एउटा मानव। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री कार्कीले सञ्चार माध्यमहरूले आफ्नो विरुद्धका समाचार मात्रै प्रकाशन गरेको भन्दै आपत्ति पनि जनाएकी छन्। वीर अस्पतालको क्याथ ल्याबको उद्घाटन कार्यक्रममा रिबन काटेको मात्र नभई त्यहाँको समस्याको बारेमा आफूहरूले गरेको छलफल र त्यसबारेका समाचार नआएको भन्दै उनले रोष प्रकट गरिन्। त्यहाँ बसेर हामीले त्यहाँका जनशक्तिका मुद्दाहरू, क्याथ ल्याबमा आवश्यक भएका फर्दर इक्विपमेन्ट्सहरू के कसो छन् हैन र सेवाका विकेन्द्रीकरणका कुराहरू थिए, दरबन्दीका इस्युजहरू थिए, त्यो बारेमा उहाँहरूले हामीसँग बसेर छलफल गर्नुभयो। सिटी स्क्यान, एमआरआईका इक्विपमेन्ट्सहरू पनि अपुग अवस्थाहरू बारेमा उहाँहरूले जानकारी दिनुभयो। त्यो बारेमा चाहिँ समाचारमा आएन पत्रकार मित्रज्यू। राज्य मन्त्री कार्कीले कुनै पनि नागरिकले आर्थिक स्थिति कमजोर भएकै कारणले स्वास्थ्य सेवा लिनबाट वञ्चित हुन नपर्ने गरी काम गर्ने पर्ने प्रतिबद्धता पनि जनाएकी छन्। उनले बिमालाई वैज्ञानिक ढङ्गबाट विस्तार र लक्षित वर्गमा पुर्याउने गरी काम गरिरहेको पनि बताइन्। स्वास्थ्य सेवालाई चुस्त बनाउन एकीकृत एम्बुलेन्स कार्ययोजना अघि बढाइरहेको पनि उनले जानकारी दिए। स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की चर्चासँगै स्टन्टमा लागेको आरोप लाग्न थालेको छ। मन्त्री नियुक्त भएदेखि नै क्यामेरा मैत्री बन्दै गएकी राज्य मन्त्री कार्की आफ्नो हरेक गतिविधिलाई क्यामेरा मार्फत सर्वसाधारणमा पुर्याउन माहिर छिन्। असफलताको कथा सुनाउँदै आत्मदाह गरेका प्रेम प्रसाद आचार्यको उपचारको क्रममा कार्की अस्पतालको सघन कक्षमै क्यामेरा सहित पुगिन्। आचार्यलाई ढाडस दिएकी कार्कीले आचार्यसँग केही संवाद पनि गरिन्। त्यो संवादको अंश अहिले सामाजिक सञ्जालदेखि सञ्चार माध्यममा छरपष्ट छ। तर उनले स्वास्थ्य प्रोटोकललाई लत्याउँदै स्टन्टमा लागेको आरोप लागेपछि त्यसको प्रतिरोधमा उत्रिएकी छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रत्यक्ष निर्वाचित कार्की स्वास्थ्य मन्त्री बन्ने चर्चा थियो, तर राष्ट्रपाले उनलाई स्वास्थ्य राज्य मन्त्रीको रूपमा उठायो। डाक्टर गोविन्द केसीको पक्षमा आन्दोलन गर्दै चर्चामा आएकी कार्की आफ्ना सबै कामहरू क्यामेरामा कैद गरेर प्रचार गर्न कुनै कसर बाँकी राख्दिनन्। यसैको पछिल्लो उदाहरण हो कीर्तिपुर स्थित बर्न अस्पतालमा ज्यान गुमाएका झापाका प्रेम प्रसाद आचार्यलाई स्वास्थ्य प्रोटोकल मिचेर क्यामेरा सहित पुग्नु। प्रेम दाइ, म आएको छु है, डाक्टर तोसीमा कार्की। किन यस्तो गर्नु भएको तपाईँले? हेर्नु त, मेरो नाम पनि लेख्नु भएको रहेछ।
स्वास्थ्य प्रोटोकल अवज्ञा गरेको आरोप लागेपछि मन्त्रालयमै आयोजित पत्रकार सम्मेलनमा उनले अस्वीकार गरेकी छन्। प्रेम प्रसादलाई आइसियुमा भेट्न जाँदा आफूले स्वास्थ्य प्रोटोकल नमिचेको दावी गरेकी छन्। मन्त्री र चिकित्सकको नाताले आफू त्यहाँ पुगेको भन्दै कार्कीले विरोध भएपछि आक्रोश समेत व्यक्त गरिन्। हजुरहरूले भन्नुभयो म राज्य मन्त्रीको हैसियतले त्यहाँ पुगे होइन, म एउटा मानवको हैसियतले पुगे, म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे र म एउटा राज्य मन्त्री, एउटा सरकारको एउटा अङ्गको पनि हैसियतले त्यहाँ पुगे र त्यहाँ पुग्नु आवश्यक थियो जस्तो मलाई लाग्छ। कार्की विवादमा आएको यो पहिलो घटना भने होइन। माघको पहिलो साता वीर अस्पतालले सुरु गरेको ल्याब सेवा उद्घाटन कार्यक्रममा मन्त्री र राज्य मन्त्रीले छुट्टा छुट्टै रिबन काटेपछि उनको विरोध भयो। तर उनी आफ्नो राम्रो कामको चर्चा सञ्चार माध्यमले नगरेको भन्दै मिडियाप्रति रुष्ट नै छिन्। हामी छलफलमा बस्यौँ, त्यहाँ बसेर हामीले त्यहाँका जनशक्तिका मुद्दाहरू, क्याथ ल्याबमा आवश्यक भएका फर्दर इक्विपमेन्ट्सहरू के कसो छन् होइन र सेवाका विकेन्द्रीकरणका कुराहरू थिए, दरबन्दीका इस्युजहरू थिए, त्यो बारेमा उहाँहरूले हामीसँग बसेर छलफल गर्नुभयो। सिटी स्क्यान, एमआरआईका इक्विपमेन्ट्सहरू पनि अपुग अवस्थाहरू बारेमा उहाँहरूले जानकारी दिनुभयो। त्यो बारेमा चाहिँ समाचारमा आएन पत्रकार मित्रज्यू। मन्त्री बनेपछि मात्रै उनी विवादमा आएकी होइनन्। प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बन्दादेखि नै चर्चा र विवादको घेरामा तानिँदै आएको उनको राजनीतिक जीवन सिंहदरबारमा पुगेपछि झन् बढ्दो क्रममा छ। केही दिन पहिले मात्रै पनि सामाजिक अभियन्ताको ट्याग लगाएका केही मानिसहरू होल बाँधेर क्यामेरा सहित मन्त्रीको कार्यकक्षमै पसेका थिए। त्यसपछि बाहिर निस्किएर कार्की सहित केही व्यक्तिहरूले विभिन्न विषयमा बहस गरेका थिए। देशमा नागरिक सिटामोल नपाएर मृत्युको मुखमा परिरहेका छन्। सुत्केरी हुन नसक्दा थुप्रै महिलाले अकालमै ज्यान गुमाइरहेका छन्। तर मन्त्रीहरू लोकप्रियता खोज्दै क्यामेरा तेर्साएर कहिलेसम्म नागरिकको भावनामाथि खेलिरहने प्रश्न गम्भीर ढङ्गले उठेको छ। अझ स्टन्ट गर्दै लोकप्रियता कमाउन मन्त्रीहरू नै सरिक बन्दा जनताले सेवा प्रवाहमा नयाँ अनुभूति गर्न पाउलान्? जवाफ मन्त्री सांसदहरूले दिनै पर्नेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा दैनिक हजारौं बिरामी उपचारका लागि पुग्ने गर्दछन्। तर त्रिवी शिक्षण अस्पतालमा दरबन्दी अभावका कारण बिरामीले उल्लेख्य सेवा भने पाउन सकेका छैनन्। वर्षौंदेखि रिक्त पदमा दरबन्दी हुन नसक्दा सेवा प्रवाह प्रभावकारी हुन सकेको छैन। एक रिपोर्ट। यो दृश्य सधैँ बिरामीको चापले भरिभराउ हुने महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको हो। यस अस्पतालमा दैनिक 2000 भन्दा बढी बिरामी स्वास्थ्य सेवाका लागि अस्पताल पुग्ने गरेका छन्। अस्पतालका बिरामीहरूले न सहजै उपचार पाउन सक्ने अवस्था छ, न भर्ना नै। सिकिस्त बिरामीले समेत सहजै भर्ना समेत नपाउने अवस्था छ। आउँदाखेरि आइतबार, सोमबार, शुक्रबार भनेर पठाउने, आलोपालोसँग उहाँलाई धेरै महँगो पर्ने बाहिरबाट आएको सरकारी सेवामा उपचार लिँदा होइन, कन्टिन्यू तरिकाले नजाने। इमर्जेन्सीबाट गयो भने अलिकति सेवा सुविधा पायो, साधारण नर्मल तरिकाले चाहिँ गयो भनेपछि कहिले आइतबार भन्यो, कहिले बिहिबार भन्यो, कहिले शुक्रबार भन्यो। टाढाबाट आएको त उसले कन्टिन्यू चाहिँ जानु पऱ्यो नि उपचार भएर त। त्यही भरिको मान्छे आउँछ यहाँ त, ठुलो हस्पिटल भनेर आउँछ, राम्रो डक्टर छन्, डक्टर उत्पादन गर्ने ठाउँ हो यहाँ त, अनि स्वास्थ्य सेवा राम्रो छ भनेर आउँछन्। तर मान्छे निराश भएर फर्किनुपर्ने अवस्था छ एउटा कुरा। अर्को कुरा, यहाँ सुधारको लागि अनुगमन गर्ने, निरीक्षण गर्ने एउटा छुट्टै टिम बनाउनु पर्ने अवस्था देख्यो नेपाल सरकारले यस्ता सरकारी हस्पिटलहरूमा। अस्पतालमा बिरामीको चाप अनुसारको दरबन्दी अभावले गर्दा नै भने अनुसारको सेवा दिन नसकिएको अस्पताल प्रशासनले जनाएको छ। देशकै प्रतिष्ठित अस्पतालमा बिरामीले सहज उपचार पाउन सकेका छैनन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा हाल इएनटीको स्वीकृत 8 जना प्राध्यापक दरबन्दी मध्ये 5वटा पद वर्षौंदेखि खाली छ। पेडियाट्रिक सर्जरी प्राध्यापक, स्त्री तथा प्रसुति रोगका उपप्राध्यापक, जनरल सर्जरी 2 जना पनि रिक्त नै छ। साथै नर्सिङतर्फ 1000 भन्दा बढीको दरबन्दी रहे पनि 50% मात्रै दरबन्दीमा नर्सहरू छन्। हाल 2550 जना कर्मचारी संख्या रहेको त्रिवी शिक्षण अस्पतालमा 1800 कर्मचारी मात्र दरबन्दीमा छन् भने बाँकी आन्तरिक स्रोत साधनबाट व्यवस्थापन गर्दै आएको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालमा सेवा थपिँदै गए पनि रिक्त पदमा दरबन्दी हुन सकेको छैन।
अस्पतालमा दरबन्दी अभावले सेवा प्रभावित बन्दा समेत सम्बन्धित निकायबाट समस्या समाधान नभएको अस्पताल प्रशासनको भनाइ छ। रिजल्टमा नदेखेसम्म त सुनवाई भएको भन्ने चाहिँ मान्न सकिएन हैन। हामीले त व्यवहारमा देखिनु पर्यो, आउनु पर्यो नि त, रिजल्टमा आउनु पर्यो। अब हामीले पहिलो कुरा भन्ने हाम्रो कुराहरू राख्ने भनेको त्रिभुवन विश्वविद्यालयमा हो। त्रिभुवन विश्वविद्यालयले फेरि आफै दरबन्दी क्रिएट गर्न सक्दैन। उसले भने अर्थ मन्त्रालयमा पठाउनु पर्ने हो। अर्थ मन्त्रालयले फेरि माथि मन्त्री स्तरीय निर्णय हुनु पर्यो। यसरी यो लामो प्रक्रिया छ। त्यो प्रक्रियामै कता कता घुमिरहेछ, कहाँ पुगिरहेछ, घुमिरहेछ, फलोअप पनि गरिरहेछौँ। यो हुँदैछ भने हुन्छ, यसै आलटालको कामहरू भइरहेछ। 300 शैय्याबाट आफ्नो सेवा दिँदै आएको त्रिवी शिक्षण अस्पतालमा हाल क्यान्सर, किडनी, स्पाइनल इन्जुरी लगायतका उपचार सेवा छन्। विपन्न परिवारका बिरामीहरूले समेत सहज उपचार पाउने ठानेर दूरदराजबाट आउने गरे पनि सहज उपचार पाउन नसक्दा निराश बनेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। मुगुमा हिमपात सुरु भएसँगै भेडा किसान लेकबाट बेसी सर्न थालेका छन्। हिमपातपछि भेडाहरूलाई लेकबाट बेसी सारिएको स्थानीय कृषकहरूले बताएका छन्। किसानहरूले भेडालाई चिसोबाट बचाउन उच्च पहाडी क्षेत्रबाट बेसी सारेका छन्। माघ 10 गतेदेखि हिमपात सुरु भएपछि किसानहरूले भेडालाई बेसी सारेका हुन्। हिउँको चिसोसँगै तुषारले लेकमा भेडालाई समस्या पर्ने गर्छ। तर चैत्रदेखि चिसो कम हुने भएको हुँदा भेडा बाख्रालाई किसानहरूले फेरि लेकतिर सार्ने गर्दछन्। चिसो हुन्छ लेकतिर, घरतिर झारिरहेको छु। घरमा ल्याएपछि अब यस्तै बिहान बेलुका घसाउने उ गर्ने भेडाबाट अब हामी यस्तै लगाउने घरमा खर्च पानीहरू भेडाबाट उ गर्छौँ। खाने खर्चहरू ज्याकै भेडाबाट हुन्छ। हिउँ पर्छ, चिसो धेरै हुन्छ। चिसोमा त्यति भेडाहरूलाई धेरै गाह्रो हुन्छ। त्यही भएर लेकतिर अब भेडालाई राख्यो भने चिसो धेरै हुन्छ अनि खाना पनि त्यति हुँदैन। अब यो हिउँ परेको तुषारले सबै खडहरू नष्ट भइसकेको हुन्छ। अब घरतिर ल्याएपछि तातो गरेर दाना पानी अब त्यस्तै घाँस गरेर काटेर घाँस राखेको हुन्छ, त्यो जम्मा गरेको हुन्छ। अब त्यही थोरै थोरै हालेर त्यही घाँसले चाहिँ पाल्नुपर्ने हुन्छ हिउँदको। मुगु भेडा बाख्रा पालनको लागि निकै उपयुक्त मानिन्छ। मुगुका विभिन्न भेगमा गरी 32,000 भेडा र 71,000 भन्दा बढी बाख्रा पालन गरिएको जिल्ला पशु कार्यालयको तथ्याङ्कमा उल्लेख छ। 1-2 हप्ता अगाडि चिसोको कारणले अलि तल झर्दैछन् र यो तल झर्नको कारण के हो कि चिसो बढी हुने, हिमपात बढी भएको हुन सक्ने सम्भावना भएकोले र तल अलिकति खोला कान्लाहरूमा पनि अलिकति घरियो घाँस पलाउने अवस्था पनि सुरुवात भएकोले पनि तल झरिरहेका छन्। हिमपातका कारण चिसो बढेसँगै भेडा बाख्रा बिरामी पर्नेदेखि चरीचराउको समस्या पर्ने हुनाले लेकबाट बेसी झार्ने गरिएको बताइएको छ। भेडा बाख्रा पकेट क्षेत्र मानिएका खमाले, लमेरा, कोटिला, कौवा, मुन्दु, कोटिला, बाम, मह, माग्री, सोरुकोट, धैन, सेरिजाम लगायत दर्जनौं क्षेत्रमा किसानहरूले भेडा बाख्रा पाल्दै आएका छन्। हामी निरन्तर न्युजमा छौं। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले चालकहरूले आफ्नै पेट्रोलियम ट्याङ्कर चलाउन पाउनुपर्ने माग राखेको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघको दोस्रो राष्ट्रिय महाधिवेशन समुद्घाटन समारोहमा बोल्दै नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघका अध्यक्ष ईश्वर लामाले चालकहरूले आफ्नै ट्याङ्कर चलाउन पाउनुपर्ने बताए। सधैँ परनिर्भर हुनुभन्दा आफूहरूको भविष्यको लागि आत्मनिर्भर हुनुपर्ने भएकाले आफ्नै ट्याङ्कर चलाउन पाउनुपर्ने उनीहरूको माग छ। देशभर 1900 जना पेट्रोलियम ढुवानी गर्ने चालकहरू रहेको उल्लेख गर्दै लामाले चालकहरूको भूमिका महत्त्वपूर्ण रहेको बताए। आफूहरूको माग सुनवाई नभएमा 30 दिनभित्र ट्याङ्करको साँचो हस्तान्तरण गरेर आन्दोलनमा उत्रिने चेतावनी समेत दिए। नेपालभरिमा लगभग 1900 जान्छुन चालक पेट्रोलियम ढुवानी गर्ने चालक छ। देशैभरि गरे भन्नु पर्दाखेरि सचालक पनि त्यति नै छ। तर पनि चालकहरूको धेरै भनाइहरू चाहिँ छ। त्यो कुराहरू के छ भने जुन चालक पछि बन्ने के त चालक पनि कति आफ्नो घरको पीडा होला, चालक पछिबाट ठुलो बनेर उहाँहरू आफू स्वरोजगार बन्ने, आफू नै एउटा मालिक बन्ने पनि सपना हुन्छ।
नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले ट्याङ्कर चालकहरूको माग सम्बोधन गर्नका लागि विद्यमान ऐन कानुनहरूमा संशोधन गर्न आवश्यक रहेको बताए। उनले विनियमावलीमा भएका केही व्यवस्थाहरू समेत परिमार्जन गर्नुपर्ने अवस्था रहेकाले सम्बन्धित निकायहरूले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने बताए। तपाईहरुले माग राख्ने हो अनि माग पूरा गर्ने ठाउँमा भएका केही साथीभाइ पनि यतै छौँ। नेपाल आयल निगमको कार्यकारी भएर आउनुभन्दा अगाडि ट्रेड युनियन कङ्ग्रेसको अफिसमा हामी सबै साथीभाइ सरहरूसँग बसेर म आफै पनि एउटा ट्रेड युनियन कर्मी, अहिले पनि म एउटा संस्थाको अध्यक्ष छु। म यो विषयको पेसागत हकका लागि कसरी लड्नुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने विषयमा म जानकार छु। कार्यक्रममा बोल्दै काठमाडौँ क्षेत्र नम्बर 10बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित सांसद राजन केसीले ट्याङ्कर चालकहरूको स्वरोजगार बन्न पाउनुपर्ने माग सम्बोधनका लागि निर्णय गराउन आफू लागि पर्ने बताए। यो विधेयक चाहिँ तत्काल संशोधन गरेर स्वरोजगारको चाहिँ तपाईहरुलाई दर्ता गरिदिनुपर्छ। उनले ट्याङ्कर चालकहरूको पेसा मर्यादित पेसा भएको भन्दै आफूमा हीनता बोध नराखी काम गर्न चालकहरूलाई आग्रह गरे। कार्यक्रमका बीच नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ र बिहार ट्याङ्कर चालक उपचालक सङ्घका बीचमा आपसी सहयोग आदान प्रदान गर्ने गरी 6 बुँदे समझदारी पत्रमा हस्ताक्षर पनि गरिएको छ। समझदारी पत्रमा नेपालको तर्फबाट अध्यक्ष ईश्वर लामा र बिहारको तर्फबाट अध्यक्ष चन्द्रप्रकाश सिंहले हस्ताक्षर गरेका छन्। इटहरीको मुख्य चोकमै उपमहानगरपालिकाले डोजर चलाएको छ। इटहरी 9 स्थित विराटनगर लाइनमा रहेको एक भवन भत्काउँदै उपमहानगरले आफ्नो क्षेत्र अधिकारभित्रका घरहरू भत्काउन थालेको हो। उपमहानगरका प्रमुख हेमकर्ण पौडेल, इटहरी 9 का वडा अध्यक्ष जितेन्द्र थापा, इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी खगेन्द्र बहादुर खड्का सहितको उपस्थितिमा उपमहानगरले डोजर चलाएको हो। निर्माणाधीन 6 लेन सडक परियोजनाका क्रममा सडक क्षेत्र अधिकारभित्र रहेका भवनले काम गर्नका लागि असर पुर्याउँदै आएका थिए। उपमहानगरले सडक क्षेत्र अधिकारभित्र रहेको भवन पहिलो पटक शुक्रबारबाट भत्काउन सुरु गरेको हो। सार्वजनिक सडक र जग्गा ओगटेर बनाइएका भवनहरू अब नियमित रूपमा भत्काउने नगर प्रमुख हेमकर्ण पौडेलले जानकारी दिए। हामीले अहिले सहमतिका साथ स्थानीयवासीसँग सम्मिलित भोलि पनि आज वार्ड नम्बर 9 मा हामी छौँ। भोलि 6 का स्थानीय अधिकार पर्ने साथीहरूसँग हामी सम्पर्क गर्छौँ। चालकले बैठक छ। हामी अब एक हप्ताको सूचना निकाल्छौँ। त्यसभित्रमा सबै सामान खाली गर्नको लागि यसलाई अभियानको रूपमा हामीले अगाडि बढाउँछौँ। उपमहानगरको 2वटा डोजर सहित भवन भत्काउन प्रमुख पौडेल स्वयं नै उपस्थित भएका थिए। यसअघि उपमहानगरले सूचना जारी गरे पनि चासो नदेखाएपछि भवन भत्काउन सुरु गरिएको उपमहानगरको भनाइ छ। अब बिजनेस न्यूज। अर्थ मन्त्रालयले चालू आर्थिक वर्ष 2079-80 को बजेटको अर्धवार्षिक समीक्षाको तयारी थालेको छ। मन्त्रालयले एक समिति नै गठन गरेर समीक्षाको तयारी थालेको हो। मन्त्रालय अन्तर्गतको बजेट तथा कार्यक्रम महाशाखा प्रमुखको नेतृत्वमा समिति गठन गरिएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिएका छन्। अर्थ मन्त्रालयका अनुसार समितिले गत पुस मसान्तसम्मको बजेट समीक्षाको प्रतिवेदन पेश गर्नुपर्नेछ। समितिले बुझाएको प्रतिवेदनका आधारमा मन्त्रालयले चालू आर्थिक वर्षको बजेटको समीक्षा गर्नेछ। सरकारले चालू आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड बराबरको बजेट सार्वजनिक गरेको थियो, जसमा कुल विनियोजन मध्ये चालूतर्फ 7 खर्ब 53 अर्ब 40 करोड अर्थात् 42%, पुँजीगत तर्फ 3 खर्ब 80 अर्ब 38 करोड अर्थात् 21.2% र वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब 22 करोड अर्थात् 12.8% विनियोजन गरिएको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 24% बजेट छुट्याइएको छ। अनुमान गरिएको खर्चको स्रोत बिहोर्न आन्तरिक राजस्वबाट 12 खर्ब 40 अर्ब, वैदेशिक अनुदानबाट 55 अर्ब 11 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 42 अर्ब 26 करोड र 2 खर्ब 56 अर्ब आन्तरिक ऋण गरी कुल 4 खर्ब 98 अर्ब 46 करोड बराबर ऋण लिइने उल्लेख गरिएको छ।
चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा वाणिज्य ब्याङ्कहरूको प्रति शेयर आम्दानी गत आर्थिक वर्षको दोस्रो त्रैमासको सोही अवधिको तुलनामा सामान्य बढेको छ। गत आर्थिक वर्षको दोस्रो त्रैमासमा वाणिज्य ब्याङ्कहरूको प्रति शेयर आम्दानी औसतमा 19 रुपैयाँ 80 पैसा रहेको थियो। चालू आर्थिक वर्षको पुस मसान्तसम्ममा यो रकम 0.97% बढेर 19 रुपैयाँ 79 पैसा पुगेको छ। 20 वटा वाणिज्य ब्याङ्कमा कृषि विकास ब्याङ्कको प्रति शेयर आम्दानी घटेको छ भने 11 ब्याङ्कको भने बढेको छ। पुस मसान्तसम्ममा सबैभन्दा बढी प्रति शेयर आम्दानी गर्नेमा एनआइसी एसिया ब्याङ्क रहेको छ। ब्याङ्कको प्रति शेयर आम्दानी गत आर्थिक वर्षको तुलनामा चालू आर्थिक वर्षमा 15.34% बढेको छ। पुस मसान्तसम्म प्रति शेयर आम्दानी घटेका ब्याङ्कमा ग्लोबल आइएमई, सिटिजन ब्याङ्क, प्राइम ब्याङ्क, सिद्धार्थ ब्याङ्क, नेपाल ब्याङ्क, सनराइज ब्याङ्क, प्रभु ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क रहेको छ। रेमिट्यान्स कम्पनीले नीति नियमको पालना नगरे 1 महिनादेखि 1 वर्ष प्रतिबन्ध लगाउने भएको छ। नेपाल राष्ट्र ब्याङ्कले विप्रेषण बी नियमावली 2067 खारेज गरी विप्रेषण बी नियमावली 2079 जारी गर्दै सो व्यवस्था गरेको हो। नयाँ व्यवस्था कार्यान्वयनमा आएपछि नीति नियमको पालना नगर्ने रेमिट्यान्स कम्पनीलाई राष्ट्र ब्याङ्कले नगद कारोबारमा प्रतिबन्ध लगाउन सक्ने भएको छ। नेपाल राष्ट्र ब्याङ्कको नियमावलीको नियम 16 मा नियम उल्लङ्घन गरेमा विप्रेषण कम्पनीलाई हुने सजाय तथा जरिवानाका बारेमा यस्तो उल्लेख गरिएको छ। नियम उल्लङ्घन गरेमा विप्रेषण कम्पनीलाई राष्ट्र ब्याङ्कले 1 वा 1 भन्दा बढी सजाय तथा जरिवाना गर्न सक्ने व्यवस्था मिलाएको हो। नेपाल राष्ट्र ब्याङ्कले कम्पनीले नियम उल्लङ्घन गरेमा पदाधिकारी वा कर्मचारीलाई पनि सजाय तथा जरिवाना हुने व्यवस्था मिलाएको छ। उपविनियम 2 मा कसुर गर्ने पदाधिकारीलाई राष्ट्र ब्याङ्कले प्रकृति हेरी 50,000 देखि 5 लाखसम्म नगद जरिवाना गर्ने र निलम्बन गर्ने समेत व्यवस्था मिलाएको छ। दरबार मार्ग क्षेत्रका व्यवसायीहरूले ट्राफिक समस्या नै नभएको क्षेत्रमा काठमाडौँ महानगरपालिकाले पार्किङ हटाएर मनोमानी गरेको टिप्पणी गरेका छन्। डेडिकेटेड पार्किङ लेनमा सवारी साधन पार्किङ निषेध गरेर महानगरले काठमाडौँको व्यापारिक तथा पर्यटकीय गन्तव्यमाथि प्रहार गरेको उनीहरूको भनाइ छ। दरबार मार्ग विकास बोर्डले शुक्रबार राजधानीमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष सञ्जीव तुलाधरले पार्किङ हटाउने महानगरको निर्णयले व्यवसायमा 50% गिरावट आएको उल्लेख गर्दै व्यवसाय नै बन्द गरेर सडकमा ओर्लनु पर्ने अवस्था सृजना भएको बताए। अध्यक्ष तुलाधरले दरबार मार्गमा कुनै ट्राफिक जामको समस्या आफूहरूले कहिल्यै भोग्न नपरेको उल्लेख गर्दै स्थानीय व्यवसायी र ट्राफिक प्रहरी मिलेर 1 लेन पार्किङ सहित चुस्त व्यवस्थापन गर्दै आए पनि महानगरलाई सही नभएकोमा आफूहरू आश्चर्यचकित र स्तब्ध भएको बताए। बोर्डका निवर्तमान अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले भने 70 फिट चौडाहाको सडकलाई बोर्ड स्थापनापछि 5 लेनमा विभाजन गरी ट्राफिक प्रहरीकै संलग्नतामा 1 लेन पार्किङका लागि डिजाइन गरिएको बताए। दरबार मार्गसँग आर्थिक र पर्यटकीयसँगै सामाजिक मान्यता पनि जोडिएको व्यवसायीहरू बताउँछन्। व्यवसायीहरूले पार्किङ अविलम्ब पुनर्स्थापनाको माग गर्दै अन्यथा चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। आर्थिक मन्दीले राज्यका हरेक क्षेत्र समस्यामा पर्न थालेका छन्। मन्दीले स्थानीय थरको आन्तरिक राजस्व सङ्कलनमा ह्रास आएको छ। विगतमा नदीजन्य पदार्थबाट करोडौं राजस्व सङ्कलन गर्ने कैलालीका स्थानीय तहहरू यस वर्ष भने निकै मर्कामा पर्ने देखिएका छन्। असोज पहिलो साताबाट नदीजन्य पदार्थ उत्खनन सुरु गर्नुपर्नेमा कैलालीका अधिकांश पालिकाहरूले ठेक्कानै लगाउन सकेका छैनन्। व्यवसायीहरू नदीजन्य वस्तुको बिक्रीमा सहजता नदेखेपछि ठेक्कामा जानै सकेका छैनन्। एक रिपोर्ट। कैलालीका 13 वटा स्थानीय तहमध्ये 11 वटाले मात्रै नदीजन्य पदार्थको राजस्व सङ्कलन गर्दै आएका छन्। जिल्लाको भजनी नगरपालिका र जोशीपुर गाउँपालिकामा राजस्व नै सङ्कलन हुँदैन भने चुरे गाउँपालिकाले गत आर्थिक वर्षदेखि राजस्व सङ्कलन गर्न सकेको छैन। कैलालीका बाँकी 10 वटा पालिकाले गत वर्ष मात्रै करिब 21 करोड 86 लाख आन्तरिक राजस्व सङ्कलन गरेका थिए। तर चालु आर्थिक वर्षको 7 महिनासम्म पनि कतिपय पालिकाले ठेक्का समेत लगाउन सकेका छैनन्। पहिलो पटक 7 करोडमा ठेक्का खोलिएको थियो र त्यही कुरालाई पुनः फेरि 7 करोडमै दोस्रो पटक पनि खोलियो। त्यो क्वान्टिटीमा कसैले ठेक्का लिन इच्छा गरेनन्। त्यसपछि पुनः फेरि तेस्रो पटक हामीले 5 करोडमा ठेक्का खोल्यौँ। त्यसमा पनि 2 पटक सूचना गर्दासम्म कसैले पनि लिएन। 1 करोड 67 लाख क्वान्टिटी घटाएर 1 करोड 67 लाख 16,442 रुपियाँमा हामीले
पुनः 15 दिने सूचना आह्वान गरेर टेन्डरको प्रक्रियामा गएका थियौँ र सोही अनुरूप कसैको पनि बोलपत्र पेशुना आएन र तत्पश्चात चौथो पटकका लागि हामीले पुनः 7 दिने सूचना प्रकाशित गरी सोही कबुल अङ्क राखेर 7 दिने सूचना प्रकाशित गरेका छौँ र तत्पश्चात पनि कसैको नपरेको देखिएको छ। यस वर्षबाट राजस्व सङ्कलन गर्न थालेका 10 मध्ये गौरीगङ्गा र घोडाघोडी नगरपालिका तथा मोहन्याल र कैलाली गाउँपालिकाले मात्रै ठेक्का लगाएका छन्। यस्तै धनगढी उपमहानगरपालिका, गोदाबारी र लम्केचुहा नगरपालिका तथा बर्दगोरिया गाउँपालिकाले अमानत ठेक्काबाट राजस्व सङ्कलन गरिरहेका छन् भने टिकापुर नगरपालिका र जानकी गाउँपालिकाले राजस्व सङ्कलन नै सुरु गरेका छैनन्। आर्थिक मन्दीका कारण राजस्व सङ्कलनमा सङ्कुचन आउन थालेको सरकारवालाहरू बताउँछन्। मन्दीका कारणले विकास निर्माणको जुन अहिलेसम्म जति टेन्डरिङ हुन पर्थ्यो टेन्डरिङै भएको छैन अनि एकदमै कम मात्रामा हुँदा उहाँहरू पनि त त्यति त विश्लेषण गर्नुहुन्छ नि यसले त हाम्रो रिकभरी हुने अवस्था हुँदैन। हामीले जति राज्यलाई दिनुपर्छ स्थानीय निकायलाई दिनुपर्छ त्यति रकम हाम्रो कलेक्सन हुने अवस्था छैन भन्ने लागेर हुनसक्छ। त्यसको पछाडिको एउटा मेजर कारण भनेको यो अहिलेको हाम्रो मन्दी नै हो। गत वर्ष नदीजन्य पदार्थबाट 8 करोड बढी राजस्व सङ्कलन गरेको गोदावरी नगरपालिकाले यस वर्ष 4 करोडमा ठेक्का आह्वान गर्दा पनि सफल भएन। यस्तै गत वर्ष करिब 2 करोड 50 लाख राजस्व सङ्कलन गरेको धनगढीले यस वर्ष करिब 1.5 करोडमा पनि ठेक्का लगाउन सकेन, जसका कारण अहिले अमानतमा राजस्व सङ्कलन गरिरहेको छ। जिल्लामा सबैभन्दा बढी राजस्व उठाउने गोदावरीले आर्थिक वर्ष 2076-77मा अमानतमा सङ्कलन गर्दा 2 करोड 93 लाख मात्रै उठेको थियो। यसैलाई आधार मान्ने हो भने यसपालि कैलालीका अधिकांश पालिकाले राजस्व सङ्कलनको लक्ष्य भेट्टाउन नसक्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट। चालू आर्थिक वर्ष 2079-80 को आधा समय बितिसक्दा कर्णाली प्रदेश सरकारले विकास बजेट भने 9.8% मात्र खर्च गरेको छ। प्रदेश सरकारले पुँजीगततर्फ 19 अर्ब 45 करोड 92 लाख 4 हजार विनियोजन गरेकोमा पुस मसान्तसम्म 1 अर्ब 76 करोड 65 लाख 12 हजार 688 रुपैयाँ मात्रै खर्च गरेको हो। प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयका अनुसार कुल वित्तीय प्रगति 13.4 छ। चालुतर्फ विनियोजित 13 अर्ब 16 लाख 52 हजार 38 रुपैयाँ मध्ये 2 अर्ब 48 करोड 79 लाख 42 हजार 446 रुपैयाँ अर्थात् 18.90% खर्च भएको छ। कर्णाली सरकारले चालू आर्थिक वर्षमा 32 अर्ब 61 करोड 61 लाख 62 हजार बराबरको बजेट ल्याएको छ। 6 महिनामा त्यसमध्ये 4 अर्ब 25 करोड 41 लाख 55 हजार 133 रुपैयाँ खर्च भएको छ। अब चालू आर्थिक वर्षमा 6 महिना मात्रै बाँकी छ। यस अवधिमा सरकारले पुँजीगततर्फको 90% बढी बजेट खर्च गर्नुपर्ने हुन्छ। प्रदेश सरकार स्थापना कालदेखि नै बजेट कार्यान्वयनमा कमजोर रहेको छ। यस्तै कर्णाली प्रदेश सरकारको आन्तरिक आम्दानी वृद्धिका लागि अध्ययन समिति गठन गरिएको छ। नवनियुक्त आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाहले बुधबार पदभार सम्हालेपछि पहिलो निर्णयका रूपमा प्रदेशको आन्तरिक आयका नयाँ क्षेत्रहरू पहिचान गर्न अध्ययन समिति गठन गर्ने निर्णय गरेका छन्। यस्तै नवनियुक्त आर्थिक मामिला मन्त्री शाहले पुँजीगत खर्च वृद्धि र आन्तरिक स्रोत वृद्धिलाई पहिलो प्राथमिकता दिने बताएका छन्। कर्णाली प्रदेशका सन्दर्भमा पुँजीगत खर्च जो छ पुँजीगत खर्च अत्यन्त न्यून रूपमा खर्च भएको छ। डाटामा भन्दाखेरि 10% भन्दा तल 9.80% मात्रै अहिलेसम्म 6 महिनाको समयावधिमा खर्च भएको छ। यो भनेको अत्यन्त न्यून हो। यस्तै मन्त्री शाहले दीर्घकालीन रूपमा आर्थिक दायित्व सृजना गर्ने, आयोजना खटाउने तथा चालू खर्च कटौतीमा ध्यान दिने बताएका छन्। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज।
विभागीय टोली नेपाल एपीएफ क्लब तेस्रो टाइगर कप अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालाको कबड हलमा आज भएको पहिलो सेमिफाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै एपीएफ उपाधि नजिक पुगेको हो। एपीएफले पुलिसमाथि 25-10, 25-21 र 25-18 को सेटमा जित निकाल्दै फाइनलको यात्रा तय गरेको छ। अब एपीएफले भोलि हुने फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लब र गण्डकी प्रदेशबीचको विजेतासँग खेल्नेछ। त्यस्तै महिलातर्फ त्रिभुवन आर्मी क्लब र एपीएफ क्लब उपाधिका लागि भिड्नेछन्। प्रतियोगिताको महिला र पुरुष दुवैतर्फको उपाधि विजेता टोलीले 5-5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै उपविजेता टोलीले समान 2,50,000 पाउनेछन्। त्यस्तै महिला तथा पुरुषतर्फ उत्कृष्ट एक खेलाडीले जनही 25,000 नगद प्राप्त गर्नेछन् भने हरेक विधाका उत्कृष्ट खेलाडीहरू प्रशिक्षकहरूलाई पनि जनही 10,000 नगद र ट्रफी सहित सम्मान गर्ने आयोजकले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नागरिकता विवादमा दोषी ठहरिएका रवि लामिछाने अनागरिक, गुमेर सांसद मन्त्री र पार्टी सभापति पद दिए, आफू राज्यविहीन भएको भावुक प्रतिक्रिया। यतिखेर म अनागरिक छु, एउटा अनागरिकलाई के प्रश्न सोध्छु? राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने माओवादी केन्द्रको निर्णय, माओवादीको निर्णयले एमालेमा तरङ्ग, सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न। राष्ट्रिय सहमति हुनुपर्छ राष्ट्रपतिमा, नेकपा एमालेले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो। राष्ट्रिय सभा उपाध्यक्ष पदको निर्वाचन माघ 23 गते हुने, नेपाल विश्वविद्यालय विधेयक 2079 दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयो। मिति 2079 माघ 23 गते सोमबारको दिन बिहान 11:59 को समय तोकेको छु। विवादै विवादको घेरामा स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसीमा कार्की, स्टन्ट र भाषणबाजीमा लागेको भन्दै आलोचना, सञ्चार माध्यमले एकतर्फी समाचार बनाएको भन्दै कार्की असन्तुष्ट। म एउटा मानवको हैसियतले पुगे, म एउटा स्वास्थ्य कर्मीको हैसियतले पुगे। र आइएसका उच्च नेता बिलाल अल सुडानी सोमालियामा मारिएको अमेरिकी घोषणा, सुडानी मारिनु अमेरिका र सहयोगी देशका लागि सुखद खबर भएको रक्षा मन्त्री अस्टिनको भनाई। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, होटल तथा रेस्टुरेन्ट आदिमा उपभोक्ताबाट असुलिँदै आएको 10% सेवा शुल्क खारेज गर्ने सर्वोच्च अदालतको फैसलाले श्रमिकलाई हानि गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौं। नमस्ते।